नमस्ते लोक सेवा तयारी नेपाल युट्युब च्यानलमा भिडियो अन्तसम्म हेरी यस च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गर्न नभुल्नु होला। लोक सेवा तयारीका लागि उपयोगी सामग्रीहरू नियमित रूपमा उपलब्ध हुनेछन्। राष्ट्रिय अनुसन्धान विभागबाट आज विज्ञापन भएको छ। प्रथम पटक सूचना प्रकाशित मिति 2076 पौष 18 गते। लोक सेवा आयोगबाट सञ्चालन हुने सहायक सूचक पदको लागि दरखास्त आह्वान गरिएको सूचना। राष्ट्रिय अनुसन्धान विभागमा रिक्त रहेको सहायक सूचक राजपत्र अनङ्कित चतुर्थ श्रेणी सर पदमा खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान अनुसार पदपूर्ति गर्नुपर्ने भएकोले विज्ञापन प्रकाशन गर्ने छनौट समितिको मिति 2076 पौष 17 गतेको बैठकको निर्णयअनुसार देहाय बमोजिमको योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट दरखास्त आह्वान गरिएको छ। एक नम्बरमा पद सहायक सूचक, विज्ञापन नम्बर 1076077, पद तथा श्रेणी सहायक सूचक राष्ट्रिय पत्र अनङ्कित चतुर्थ श्रेणी सर, मार्क सङ्ख्या जम्मा 232, खुला 128, आदिवासी जनजाति 32%मा 33 जना, मधेसी 28%मा 29 जना, महिला 20%मा 21 जना, दलित 15%मा 16 जना, पिछडिएको क्षेत्र 5% 5 जना। शैक्षिक योग्यता, मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा एसएलसी वा एसई उत्तीर्ण वा सो सरहको उपाधि प्राप्त गरेको, ग्रेडिङ पद्धतिबाट शैक्षिक योग्यता हासिल गरेको हकमा जिपिए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेको हुनुपर्नेछ। विदेशी शैक्षिक संस्थाबाट सो सरहको शैक्षिक योग्यता प्राप्त गरेको भए सम्बन्धित निकायबाट समकक्ष निर्धारण गरिएको प्रमाणपत्र पनि पेस गर्नुपर्नेछ। 2, उमेर 2076 साल वैशाख 1 गते 18 वर्ष पुरा भएको र 25 वर्ष ननागेको हुनुपर्नेछ। परीक्षाको किसिम, लिखित परीक्षा, विस्तृत स्वास्थ्य परीक्षण र अन्तर्वार्ता हुनेछ। दरखास्त फारम भर्ने तरिका, राष्ट्रिय अनुसन्धान विभागको वेबसाइट www.nidept.gov.np लगइन गरी व्यक्तिगत विवरणका साथै आवश्यक कागजातहरूसहित अनलाइन प्रणालीबाट दरखास्त फारम भर्न सकिनेछ। दरखास्त फारममा भरिएका विवरणहरू विभागले प्रमाणित गरे पश्चात रोल नम्बर कायम गरिनेछ। तत्पश्चात अनलाइन प्रणालीबाट प्राप्त आइडी र पासवर्ड लगइन गरी प्रवेशपत्र प्रिन्ट गर्न सकिनेछ। अनलाइन फारम भर्दा अनिवार्य रूपमा संलग्न हुनुपर्ने कागजातहरू प्रत्येक फाइल बढीमा 300 KB को हुनुपर्नेछ। हालसालै खिचेको पासपोर्ट साइजको फोटो, नेपाली नागरिकताको प्रमाणपत्रको स्क्यान कपी वा फोटो, उम्मेदवारको दरखास्त दस्तखतको स्क्यान कपी वा फोटो, एसएलसी एसई वा सो सरह उत्तीर्ण गरेको मार्कसिट र चारित्रिक प्रमाणपत्रको पिडिएफ फाइल स्क्यान कपी वा फोटो, समावेशी समूह आदिवासी जनजाति मधेसी दलित र पिछडीको क्षेत्रतर्फ दरखास्त दिने उम्मेदवारहरूले अनिवार्य रूपमा आधिकारिक निकायबाट प्रमाणित भएको प्रमाणपत्रको पिडिएफ फाइल स्क्यान कपी वा फोटो, पाठ्यक्रम पाइने वेबसाइट, परीक्षाको पाठ्यक्रम राष्ट्रिय अनुसन्धान विभागको वेबसाइट www.nidept.gov.np/career डाउनलोड गरी प्राप्त गर्न सकिनेछ। दरखास्त राजस्व दस्तुर, सहायक सूचक पदको लागि ₹150 र एक भन्दा बढी प्रत्येक समूहका लागि ₹30 का दरले थप दर दस्तुर बुझाउनु पर्नेछ। परीक्षा दस्तुर नेपालभरका राष्ट्रिय वाणिज्य ब्याङ्कका जुनसुकै शाखाबाट ब्याङ्क खाता नम्बर 1000200001000 कार्यालयको कोड नम्बर 3010735 01 कार्यालयको नाम राष्ट्रिय अनुसन्धान विभाग र राजस्व शीर्षक नम्बर 14224 बुझाइ सो भाउचरको स्क्यान कपी वा फोटो अनलाइन प्रणालीबाट अनिवार्य रूपमा अपलोड गर्नुपर्नेछ। दरखास्त दर्ता गरिने अवधि, गोर्खापत्रमा पहिलो पटक सूचना प्रकाशित
भएको मितिले 30 दिन मिति 2076 10 19 गतेसम्म भित्र दरखास्त गर्दा दर्ता गर्ने अन्तिम मितिबाट 7 दिन मिति 2076 10 26 गतेसम्म भित्र दोब्बर दस्तुर तिरी दरखास्त दर्ता गर्न सकिनेछ। परीक्षाको लागि सम्पर्क मिति दोब्बर दस्तुर तिर्ने म्याद सकिएको एक हप्तापछि गोर्खापत्र र विभागको वेबसाइटमा परीक्षा कार्यक्रम सम्बन्धी सूचना प्रकाशित गरी जानकारी गराइनेछ। अन्य विवरण: रित नपुर्याई दरखास्त भरेको उम्मेदवार परीक्षा संलग्न हुन पाउने छैन। लोकसेवा आयोगसँग परामर्श लिई तयार पारिएको राष्ट्रिय अनुसन्धान विभागको सेवाको पदमा नियुक्त र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्तको आधारमा पदपूर्ति गरिनेछ। उम्मेदवारहरूले प्रत्येक चरणको परीक्षामा उपस्थित हुँदा प्रवेशपत्र र नागरिकताको सकलै प्रति साथमा लिई उपस्थित हुनुपर्नेछ। हरेक चरणको परीक्षा समाप्तिपछि नतिजा प्रकाशन गरिनेछ र उक्त उत्तीर्ण उम्मेदवारहरूलाई मात्र अर्को परीक्षामा सम्मिलित गराइनेछ। लिखित परीक्षामा सफल उम्मेदवारहरूलाई सशस्त्र प्रहरी बल नेपालको अस्पतालबाट विस्तृत स्वास्थ्य परीक्षण गराइनेछ। स्वास्थ्य परीक्षणमा सफल उम्मेदवारहरूलाई मात्र अन्तर्वार्तामा परीक्षा सम्मिलित गराइनेछ। कुनै नैतिक पतन देखिने फौजदारी अभियोगमा सजाय पाएको र कुनै अवैध संस्था वा सङ्गठनको सदस्य रहेको व्यक्ति परीक्षामा संलग्न हुन पाउने छैन। धन्यवाद। भिडियो अन्त्यसम्म हेर्नुभएकोमा प्रतीक्षा गर्नुहोस्। थप सामग्री अर्को भिडियोमा अवश्य उपलब्ध हुनेछन्। थ्याङ्क यू फर वाचिङ।